भगवानका भक्तहरू, यहाँ माताजी तथा प्रभुहरू, यहाँहरूलाई म प्रणाम गर्दछु। साथै यहाँहरूको हृदयमा विराजमान भएका सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वनियन्ता भगवान श्रीकृष्णको चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। आज रक्षाबन्धनको दिन, यज्ञोपवीत धारण गर्ने दिन। यसले आफ्नो भयङ्कर ठुलो एउटा महिमा बोकेको छ। ऐत्तरीय स्मृतिमा एउटा श्लोक छ, जन्मना जायते शूद्र संस्कारात् द्वैज उच्यते वेद पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। यो चारवटा श्लोकले नै वास्तवमा हाम्रो यो जनाई पूर्णिमाको अर्थात् यज्ञोपवीत धारणको बारेमा पनि गन्थन गरेको छ। यहाँ के भन्छ भने जन्मना जायते शूद्रो। हामी सबै जब जन्म लिन्छौँ हामीलाई यो शरीर प्राप्त हुन्छ। हामी शरीर होइनौँ, हामी आत्मा हौँ। कसैलाई पुरुष शरीर प्राप्त भएको छ, कसैलाई स्त्री शरीर प्राप्त भएको छ। र हामी जन्मिँदाखेरि यो शरीर र पूर्व जन्मको काम वासनाको कारण हामी शूद्र हौँ रे। जन्मना जायते शूद्र। त्यसपछि संस्कारात् द्वैज उच्यते। संस्काराति पर्व गरेपछि बल्ल दोस्रो जन्म हुन्छ अरे। अनि त्यो दिन भनेको जनै धारण हो। त्यसपछि वेद पाठात् भवेत् विप्रो। वेद पढेपछि विप्र हुन्छ अरे, बुद्धिमान हुन्छ अरे। अनि ब्रह्मण जानाति। ब्रह्मलाई जानेपछि ब्राह्मण। बल्ल त्यसलाई ब्राह्मण भनेर भनिन्छ। भगवान श्रीकृष्णले पनि 18औं अध्यायको भगवद् गीताको 41औं श्लोकमा भन्नुहुन्छ, ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवै गुणैः। यो भनेको के भने ब्राह्मण क्षत्रिय विषाम भनेको वैश्य र शूद्र च परन्तप, हे परन्तप अर्जुन, कर्माणि प्रविभक्तानि। सुन्नु स्पष्टसँग, कर्माणि कर्म अनुसार विभक्त हुन्। स्वभाव प्रभवै गुणैः अर्थात् स्वभाव, त्यसको गुण कस्तो छ, 3 गुण हुन्छन्। भगवान श्रीकृष्णले गीताको 14औं अध्यायको 5औं श्लोकमा भन्नुहुन्छ, सत्वम रजस्तमा इति गुणाः प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देहिनम देहि अभ्यम। अर्थात् सतो रजो तमो गुणसँग हाम्रो लिप्तता हुन्छ। हामी कोही व्यक्ति सतोसँग धेरै हुन्छ, कुनै रजोसँग हुन्छ। जसरी एउटा कुनै भकुण्डो हिलोसँग लतपतिन्छ, त्यस्तै गरिकन हामी सतो रजो तमो गुणसँग लतपतिन्छौँ। र लतपतिएपछि त्यही अनुसार हामी संसार देख्छौँ। रातो चस्मा लाउने मान्छेले संसार के देख्छ? रातो देख्छ। हरियो चस्मा लाउने मान्छेले हरियो देख्छ। यसै गरिकन यो त्रिगुणमय संसार छ। यसमा हामीले सतो रजो तमो गुणको चस्मा लगाएका छौँ र त्यही अनुसार हामी संसार देख्छौँ। त्यसैले भन्छ शास्त्रले, मुण्डे मुण्डे मतिर्भिन्ना टुण्डे टुण्डे सरस्वती। कसैले भन्छ ए गाई काटेर खानुपर्छ, तमोगुणको चस्मा लगाएको छ, उसले त्यही देख्यो। अनि सतोगुणको चस्मा लगाएको दैट के बनायो, उसले प्रष्ट देखिरहेको छ, के गरेको यो भन्छ। अनि रजोगुणको चस्मा लगाएकोले भन्छ तिमीहरू के हरिराम गरेर बस्छौ, घर बनाउनुपर्छ, तल्ला थप्नुपर्छ, देश विकास गर्नुपर्छ, गाडी किन्नुपर्छ, जग्गा किन्नुपर्छ, इन्जिनियर डाक्टर बनेर देशको नाम कमाउनुपर्छ। रजोगुणको चस्मा लगाएकोले भन्छ हैन। अनि यो चस्माको खेल हो। त्यसैले मुण्डे मुण्डे, प्रत्येक टाउको मतिर भिन्ना, भिन्न भिन्न मति हुन्छ। किन भन्दाखेरि सतो रजो तमो गुणसँग हाम्रो लिप कति लिप्त छौँ। जब जन्मिँदाखेरि हामी अज्ञानले जन्मेका हुन्छौँ। अनि त्यसैले शास्त्रले भन्छ जन्मना जायते शूद्र। हामी सबै जन्मेको को हौँ? शूद्र हौँ। थरको आधारमा ब्राह्मण क्षत्रिय वैश्य शूद्र हुने होइन। थरले केही हदसम्म सहयोग अवश्य गर्छ, किनभने त्यो थर अनुसार शरीर प्राप्त भएको शरीरको व्यवहार त आउँछ। त्यसैले थरले हुँदै होइन भन्ने पनि होइन, तर अन्तिम निर्णय थरबाट हुँदैन। अन्तिम निर्णय के हुन्छ? कर्मबाटै हुन्छ। र जन्मिँदाखेरि सबै शूद्र हुन् रे। शूद्र भनेको के हो?
हेर्नुहोस्, हामीलाई इक्विपमेन्टहरू जडान गरेर पठाइएको छ। यो शरीर हामी होइन, यो शरीरमा 11 इन्द्रियहरू भगवानले दिएर पठाउनु भएको छ। मामै वांशो जीवलोके जीवभूत सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति भन्नुहुन्छ भगवान गीता 15 अध्यायको 7औं श्लोकमा। मनः षष्ठानि इन्द्रियाणि, मन सहित अन्य इन्द्रियहरूबाट यो चलायमान भएको छ, लतपतिएको छ, अनि यो चल्दछ। यो अनि हामीलाई यो इक्विपमेन्ट जुन दिएको छ यो के हो? इन्द्रियहरू हुन्। 11 इन्द्रिय के छन्? 5 वटा कर्मेन्द्रिय छन्, 5 वटा ज्ञानेन्द्रिय छन् र एउटा मन छ। 5 वटा कर्मेन्द्रिय के छन्? कर्म गर्ने इन्द्रियहरू, हात, खुट्टा, उपस्थ, गुदा र बाणी भन्छ। हात, खुट्टा, हातबाट खुट्टाबाट तपाईँले के कर्म गर्नुहुन्छ? उपस्थ, उपस्थ भनेको जनेन्द्रिय अङ्ग, गुदा र बाणी शब्द बोल्ने, यो भए कर्मेन्द्रिय। र ज्ञानेन्द्रिय त तपाईँहरूलाई थाहा नै छ, आँखा, नाक, कान, छाला, मुख, जिब्रो। यी 10 साथै मन चाहिँ राजा हो। यो मन इन्द्रिय हामीलाई दिइएको छ। मानव कुनै व्यक्तिलाई एउटा चक्कु दिइयो भने, मानव कुनै व्यक्तिलाई चक्कु दिइयो भने त्यो चक्कुले त्यसले जे पनि गर्न सक्छ, त्यसले आलु काट्न पनि सक्ला, मान्छे मार्न पनि सक्ला। त्यस्तै गरिकन हामीलाई जब यो इन्द्रिय दिइयो, 11 वटा इन्द्रिय सहितको यो शरीर दिइयो, अब यो चक्कु दिएको जस्तो भयो। अज्ञानीलाई इन्द्रिय दियो भने के गर्छ? चक्कु दियो भने के गर्छ? त्यसले काट्दिन पनि सक्छ। हामीलाई पनि इन्द्रिय दिइयो। अनि पहिला हाम्रो शास्त्रले के भन्थ्यो? संस्कारात् द्वैज उच्चयते। 6-7 वर्ष भएपछि त्यसको संस्कारादि पर्व गरिन्थ्यो, अर्थात् वर्तमान गरिन्थ्यो हाम्रो भाषामा, र त्यसलाई जनाई लगाएर गुरु कहाँ पठाइन्थ्यो। अब त्यसले शास्त्र पढ्ने भयो। यो इन्द्रिय इक्विपमेन्ट जुन दिइएको छ यो के को लागि हो त भन्ने त्यहाँ गएर शास्त्रमा पढ्ने गरिन्थ्यो। तर हामीले के गर्यौँ? त्यस्ता पर्वहरू त एउटा सिम्पल एउटा एक घन्टेको नियम कानुनमा बनाइदियौँ जना लाउनेलाई। अनि त्यसपछि शास्त्र पढ्नु त छैन। हामी के गर्छौँ? जसरी यो इन्द्रिय इक्विपमेन्टलाई तृप्ति गर्ने यो विद्यालाई नै विद्या भन्न थाल्यौँ। हुन्छ ए गिद्ध प्रगति भने के भन्दा? तपाईँहरूलाई म सोध्छु के हो प्रगति भनेको? फलानाले त प्रगति गर्यो भन्नुहुन्छ नि तपाईँहरू। मैले गिद्धलाई सोधेँ भने गिद्धले के भन्छ थाहा छ? प्रगति भनेको जति त्यो मरेको सिनोबाट जति धेरै मासु लुच्न सकिन्छ त्यो सक्सेस हो। हे त्यसले त 1 किलो लुच्यो, मैले आधा किलो लुच्यो। अनि अलिक कुकुरलाई सोध्यो भने नि टोलमा सबभन्दा जोडले भुक्ने अनि कुकुरनीहरू पट्टाउने, यो प्रगति। उसको आन्सर त्यही हुन्छ। त्यसै गरिकन हामी व्यापक रजुगुणी भयौँ। हामीले प्रगतिको परिभाषा के गर्यौँ? तल्ला थप्ने, अमेरिका गएर घुम्ने, नायग्रा फल, भ्याग्रा फल हेर्न जाने। फलाना त थाहा छ अमेरिका घुम्न गइरहेको छ, रेस्टुरेन्टमा खाइरहेको छ। यो प्रगति, यो हाम्रो परिभाषाको प्रगति। वास्तवमा प्रगति भनेको के हो? एब्सोल्युट धरातलमा, निरपेक्ष धरातलमा प्रगति भनेको के हो? प्रगति पनि के हुन्छ? मान्छेको चेतना स्तर अनुसार फरक हुन्छ। गिद्धको चेतनामा हुनुहुन्छ भने त्यही नै भन्छ त्यसले। कुकुरको चेतनामा कोही छ भने त्यसको लागि प्रगतिको परिभाषा त्यही हुन्छ। भनेपछि शूद्र भनेको के हो त भन्दाखेरि जसले इन्द्रिय जुन 11 इन्द्रिय दियो, यो इन्द्रियलाई नै तृप्ति गर्नु छ। के छ यार जिन्दगी? जाने डिस्को जाने, रेस्टुरेन्ट जाने, दिनका दिन गर्लफ्रेन्ड फेर्ने, दिनका दिन बोयफ्रेन्ड फेर्ने, के छ मरिलाने के छ यार? यो चेतनामा बाँचेको त्यसलाई के भनिन्छ? शूद्र भनेर भनिन्छ। भनेपछि संस्कारात् द्वैज उच्चयते। यो संस्कारादि पर्व गरेको मतलब के हो भने आजदेखि म शुद्रता छोड्छु, म आजदेखि शूद्र हुन्न। म त्यसपछि थर्ड लाइनले के भन्छ? वेद पाठात् भवेत् विप्रो। म वेद पढ्न थाल्छु। वेद किन पढ्नु पर्यो त भन्दाखेरि जुन इक्विपमेन्ट, जुन 11 इन्द्रियहरू हामीलाई दिएर पठाइएको छ यो के को लागि हो त? यसको बारेमा बुझ्नको लागि। भनेपछि हामीले आफूलाई बुझ्नको लागि यो इन्द्रिय दिएको, म को हुँ भनेर थाहा पाउनको लागि शास्त्रमा जाउँ। अब वेद पाठात् भवेत् विप्रो, वेद पढौँ न त के भन्छ वेदले भन्छ एतज् ज्ञानं नित्यमेव आत्मसंस्थं नातः परवेदितव्यं किञ्चित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वप्रोक्तं त्रिविधं ब्रह्ममेतत्। वेद अर्थात् नारद परिव्राजक उपनिषद हो यो 9 अध्यायको 11औं श्लोक। अर्थात् यसले के भन्छ भने एतज् ज्ञानं नित्यमेव आत्मसंस्थं। यो ज्ञानलाई सधैँ आफ्नो आत्मामा राख।
नातः परवेदितव्यम किञ्चित, योभन्दा ठुलो तत्त्व के पनि छैन रे। के हो रहेछ तत्त्व? भोक्ता भोग्य प्रेरितारं च मत्वा, तीनटा चिज छ अरे है। एउटा भोक्ता छ अरे, एउटा भोग्य छ अरे, एउटा चाहिँ नि प्रेरक छ अरे। प्रेरक भनेको माथि नियामक, एउटा भोक्ता तपाईँ भोक्ताहरू जीवात्मा, र भोग्य भनेको यो मायाको संसार। त्रिविधम, यो त्रिविधम सर्वप्रोक्तम त्रिविधम ब्रह्मम एतत्, यो तीनटा चिज छ, यसलाई नै ब्रह्म भनेर भनिन्छ। अरू वेदले के भन्छ? भन्छ एको ब्रह्म द्वितीयो नास्ति। यो तीनटालाई जुन छ समष्टिमा उनले एको ब्रह्म भनिदियो। एको ब्रह्म, यो संसार ब्रह्म छ अरे, द्वितीयो नास्ति। के भन्छ अरू वेदले? ब्रह्म जगदोद्भव कारणम, यो ब्रह्म भनेको के हो? यो संसारको कारण ब्रह्म हो रे। भनेपछि वेदमा गएर तपाईँले पढ्नुभयो भने त्यहाँ कुनै ब्रह्म भन्नेको नाम गरिएको छ, ब्रह्म भनेर उसलाई भनेको छ। अब यो ब्रह्म भनेको के हो त? ब्रह्म के हो? गोपालता पनि उपनिषद एउटा उपनिषद हो। हेर्नुहोस् उपनिषदमा के भनेको छ? पहिलो मन्त्रले ब्रह्म के हो त्यहाँ मन्त्र छ। पहिलो मन्त्रले भन्छ कृसर्भू जातक शब्द अणश्च निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। हेर्नुहोस् है यहाँ के भन्यो? कृसर्भू जातक शब्द एउटा छ अरे त्यहाँ। कृसर, कृष्ण भन्ने शब्द छ अरे, त्यसमा कृष भन्ने भू जातक शब्द, भू भनेको जमिन जनाउने शब्द मानौ रे। अणश्च निवृत्ति वाचकः, अण भन्ने शब्द चाहिँ के? निवृत्ति भनेको आनन्द। अणश्च के हो? निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। त्यो एकै ब्रह्मलाई कृष्ण भनिन्छ, जसमा कृष्ण भन्ने शब्दमा कृष भनेको जमिन मान्ने हो भने अणलाई आनन्द मानिन्छ। अर्थात् यस्तो हो, ब्रह्मको पर्यायवाची शब्द आनन्द हो। यस अर्थमा आदरणीय जगतगुरु श्री कृपालुजी महाराजले यतिसम्म भन्नुहुन्छ कि संसारमा नास्तिक कोही पनि छैन भन्नुहुन्छ। किन भन्दाखेरि हाम्रो वेदशास्त्रले के भन्छ? परम ब्रह्म भनेको के रहेछ? आनन्द हो। त्यसैकारणले म अन्तिममा यही भन्छु कि आज रक्षाबन्धन भनेको मतलब जसरी एउटा आर्मीले ड्रेस लगाउँछ, ड्रेस लगाउने बित्तिकै त्यो ड्रेस लगाउनु नै अन्तिम होइन। ड्रेस लगाएपछि उसको शरीरमा रक्त सञ्चार हुन जान्छ। म देशलाई माया गर्छु, देशलाई प्रेम गर्छु, देशको विकास गर्छु, म देशको लागि मर्छु। त्यस्तै गरिकन आज यज्ञ पवित्रम परमम पवित्रम भनेर हामीले जुन धागो लगायौँ, यो धागो होइन, यो लगाएपछि सना म आजदेखि दोस्रो जन्म लिए र म आजदेखि ब्रह्म जानाति, म ब्रह्म जान्न चाहन्छु र वेद पाठात् म वेद पढेर विप्र बन्छु भन्ने कसम खाएर लगाउने त्यो रक्त सञ्चार गराउने जुन डोरी हो, जुन पोसाक हो, त्यो जनाई हो। जनाई लाएर यतिकै लाएर हल्लिने त्यो होइन। यससँग कसम लुकेको छ, यसभित्र तपाईँको भित्री उद्देश्य लुकेको छ, यसभित्र सनातन हिन्दू धर्मको मर्यादा लुकेको छ। हरे कृष्ण, हरे कृष्ण।